So hello and welcome to my channel, people. It's your boy Shanadikari, and as I mo hati banako ani from the title you might have already guessed this is gonna be like a bike check video. Mero bike ko. The bike's right behind me. Ani as you can see, the bike is pretty nice. You know, I have upgraded some parts on behalf of the new year 2022. 2021 it was not so good and I could not ride that much because there was lockdown. I had a COVID and yeah, more of all, my bike was not good. Like it was not in a condition to ride. So on 2022 I decided to throw some new parts on my bike and I'm looking forward to riding more this year. So yeah, let's dig into the bike check. This is my bike. यो फ्रेम चाहिँ के हो भन्दाखेरि यो फ्रेम चाहिँ कमेन्सलको 2014 को मेटा AM V3 हो अनि यो बाइक चाहिँ अलमोस्ट सिमिलर टु सुप्रिम FR र मेटा DH V3 जस्तै सिमिलर छ लाइक फ्रेम ज्योमेट्री अनि त्यही हो फ्रेम चाहिँ कमेन्सलको हो यो चाहिँ एल्युमिनियमको बडी हो फ्रेम चाहिँ र त्यसपछि फ्रेममा चाहिँ के छ भन्दाखेरि अगाडिको दुईटै फ्रन्ट ट्रायंगल र रियर ट्रायंगल दुईटै एल्युमिनियमको हो अनि यहाँ त्यसले गर्दाखेरि अलिकति कम्पेयर टु मोडर्न बाइक्स अलिकति हेभी चाहिँ छ भन्नाले लाइक कम्पेयर टु दि न्यू कार्बन फाइबर बाइक्स अलिकति हेभी छ बट इट्स गुड अगाडि चाहिँ अनि फ्रन्ट सस्पेन्सन चाहिँ रक्सक्स यारी RC2 2016 मोडलको र त्यो चाहिँ 27.5 व्हीलको लागि हो या मुभिङ अप टु द ड्राइभ ट्रेन के छ भन्दाखेरि SRAM X9 को 10 स्पिडको डिरेलर छ पछाडि र स्प्रोकेट पनि 10 स्पिडकै छ अनि यहाँ अगाडि माथि सिफ्टर 10 स्पिडकै SRAMकै भइहाल्यो ड्राइभ ट्रेन ओभरअल SRAMको भइहाल्यो क्र्याङ्क चाहिँ अनि यही मेटाकै छ होलोटेक क्र्याङ्क स्टक क्र्याङ्क हो अनि त्यसपछि यहाँ चेन रिङ चाहिँ हाम्रो मेरो रेस फेसको यो 32 टिथको न्यारो वाइड चेन रिङ छ अनि यहाँ इट्स अ 1/10 को कम्बिनेसन हो अनि चेन फुस्किने त्यस्तो केही हुँदैन किन भन्दाखेरि रेस फेसको न्यारो वाइड चेन रिङ छ 32 टिथको अनि यहाँ त्यसले पुगि नै रहेछ मलाई अनि यहाँ त्यसपछि अनि अगाडि रिम के को छ भन्दाखेरि चाहिँ अगाडि चाहिँ WTB को रिम छ अनि त्यसपछि अगाडि टायर चाहिँ 27.5 को अगाडिको व्हील सेट चाहिँ 27.5 को अनि त्यसपछि WTB को व्हील सेट छ WTB को व्हील भयो अनि त्यसपछि टायर चाहिँ म्याक्सिसको एसएगाई भयो यो चाहिँ रिसेन्टली अपग्रेडेड लाइक 1 विक अगो अनि त्यसपछि पछाडि रियर व्हील चाहिँ अल्फाको छ यो चाहिँ स्टकमै भन्नाले बाइकमै आएको थियो अल्फाको व्हील छ पछाडि मिकेलिन टायर छ 2.4 साइजको अनि अगाडि चाहिँ 27.5 अगाडि चाहिँ 27.5 को व्हील हो र टायरको साइज चाहिँ 2.5 हो अनि त्यसपछि अनि सिट WTB कै भइहाल्यो अनि सिट पोस्ट चाहिँ ड्रपर छैन अहिले नर्मल सिट पोस्टै राखेको छु ओभरअल लुक्स चाहिँ यस्तो देख्छ लाइक फ्रन्ट लुक्स हब चाहिँ क्वान्टाको थ्रु एक्सलवाला हो अनि त्यसपछि यहाँ अगाडिको टायर चाहिँ म्याक्सिसको एसएगाई हो रिसेन्टली अपग्रेडेड 1 विक अगो अनि त्यसपछि फ्रेस नै छ अगाडिको टायर पनि पछाडिको टायर पनि फ्रेस छ अगाडि चाहिँ 27.5 को व्हील हो अनि त्यसपछि यसको साइज थिकनेस चाहिँ 2.5 हो यहाँ अनि ग्रिप राम्रै छ सो फार सो गुड आइ एम लाइकिङ दिस द न्यू सेटअप अनि अगाडि चाहिँ म्याक्सिसको एसएगाई भन्ने टायर भयो 2.5 विड्थको अनि WTB को रिम छ अनि त्यसपछि यो क्वान्टाको थ्रु एक्सलवाला हब छ अनि यहाँ फ्रन्ट सस्पेन्सन चाहिँ रक्सक्सको RC2 यारी हो रक्सक्स यारी RC2 मोडल 2016 को हो तर मैले चाहिँ यो लोवर लेगमा चाहिँ स्प्रे हानेर लाइक फक्स बनाइदिएको छु लाइक डिसेन्टमा राम्रो छ यो किन भन्दाखेरि यसको ज्योमेट्रीले गर्दाखेरि यो सस्पेन्सन डिजाइनले गर्दाखेरि चाहिँ डिसेन्टमा चाहिँ अति नै स्टेबल छ अनि मुभिङ अप टु द ब्याक त्यसपछि अनि यो पछाडिको टायरको साइज चाहिँ 2.4 हो अनि अनि सिट पोस्ट अनि त्यसपछि सिट पनि WTB को भोल्ट हो अनि त्यसपछि यो सिट पोस्ट चाहिँ मैले ड्रपर हालेको छैन नर्मलै छ अनि यु क्यान प्रिटी मच सी माई नेम रिटन अन इट यो चाहिँ मैले आफैले गरेँ हो अनि त्यसपछि अनि अल माउन्टेन स्टाइलको यो फ्रेम गार्ड छ यसमा नकोरियोस् भनेर त्यता मात्रै होइन हल्का यता पनि छ है यो भयो यसले चाहिँ हल्का लाइक अब त्यो पिकअप ट्रकहरूमा टक्कर राख्दाखेरि चाहिँ यसले चाहिँ फ्रेमलाई प्रोटेक्ट गर्छ स्क्रच हुनबाट अनि मड गार्ड चाहिँ मैले आफैले बनाएको हो यो त्यो फाइलबाट त्यो
डकुमेन्ट हाल्ने त्यो फाइल हुन्छ के फाइल हुन्छ त्यो फाइल काटेर मैले आफैले बनाएको या अनि मुभिङ अप टु द ककपिट यो चाहिँ फोनको फुल अन राइजर बार हो 31 mm को 31.5 mm को थिकनेसको अनि 780 mm लङ हो अनि त्यसपछि स्टेम चाहिँ 50-50 को स्टेम हो यो चाहिँ कति 35 मिलिमिटर्स लङ छ त्यही भएर अलिक छोटै देख्छ त्यस्तो लामो देख्दैन छोटै देख्छ अनि छोटै छ भन्नाले छोटै छ अनि त्यसपछि राइडिङ गर्नलाई चाहिँ एकदम कम्फर्टेबल बनाउँछ त्यसले छोटो भएर अनि या ब्रेक चाहिँ सिमानोको 1 फिङ्गर ब्रेक छ अनि सो फार सो गुड होइन अहिलेसम्म लाइक त्यस्तो नपुगिरह लाइक स्टपिङ पावर पुगि नै रहेछ अनि त्यही हो अनि यो ग्रिप्स चाहिँ फनको ग्रिप हो यो खै आई थिङ्क कम्ब्याट 1 के हो भन्छ यसलाई थाहा छैन कुन मोडल हो जस्ट फनको ग्रिप हो यो एज यु क्यान सी पिङ्कले ठ्याक्क रेड खोजेको तर रेडमा पाएन त्यही भएर पिङ्क कलर म्याचिङ गर्नलाई पिङ्क हालेँ मैले अनि या पछाडिको सस्पेन्सन चाहिँ रक्सक्स RC2 इयर हो अनि त्यसपछि यो पनि पछाडि पनि 160 mm कै ट्राभल छ अनि पछाडि र अगाडि दुइटै 160 mm कै ट्राभल हो अनि यहाँ 160 ले पुगि नै रहेछ अनि पेडल्स चाहिँ यो या प्रोमेन्टको यो नाइलनको फ्ल्याट पेडल हो सो फार सो गुड किनभने यसले ग्रिप दामी दिइरहेछ मलाई पुगि नै रहेछ अनि या रोटर मुभिङ अप टु द रोटर्स कति छ भन्दाखेरि 180 mm को रोटर छ पछाडि पनि अगाडि पनि या त्यसले नै पुगिरहेछ अनि हल्का स्टिकर्स लाइक कालीको छ त्यसपछि अलिअलि हेभीको रक सक्सको या एन्ड वान मोर थिङ अगाडि चाहिँ ठुलो व्हिल साइज छ यो चाहिँ 27 छ अगाडि चाहिँ अनि त्यसपछि पछाडि चाहिँ हल्का सानो देखिरह होला इट्स 26 किन त्यस्तो सेटअप गरेँ भन्दाखेरि चाहिँ अगाडि ठुलो व्हिल भयो भने चाहिँ लाइक बर्म्स एन्ड टर्न्समा अलिकति इट्स खाइन इजी अनि इट रोल्स फास्टर अन द डिस्टेन्स अनि त्यसपछि इट्स इजी टु कन्ट्रोल अनि पछाडि चाहिँ 26 किन भन्दाखेरि लाइक रियर एन्ड छोटो भयो भने चाहिँ योरमा सजिलो हुन्छ टु मुभ द बाइक अराउन्ड होइन टु प्ले विथ द बाइक त्यही भएर मुलेट सेटअपमा गएको हो म चाहिँ अनि या सो फार सो गुड आम लाइकिङ दिस बाइक आम लाइकिङ द सेटअप on my bike 27 अगाडि 26 पछाडि since I've upgraded the parts on my bike खासै त्यस्तो राइड गर्न पाएको छैन अनि आज विकेन्ड भएर मात्रै चलाउनु पाएको so yeah more rides to go and more experiences to be shared I guess thanks for watching I hope you guys liked the video and don't forget to subscribe to my channel see you guys on the next one till then take care stay safe and keep riding